مقال ما يلي ران برا وش بس كنوا ايه مايو ها ايه يعني تا سوتين نتا تا غومي راي छोरी बढ्न थालिन् नि त मेरो ढुङ्कुरी छोरी छोरी बढ्न थालिन् मलाई त कुरुसले बुनेको लुगा हुन्छ नि हो त्यो लुगा लगाइदिएर फोटो खिच्दिन चाहिँ मन छ तर अब गाइजहरू यो मन्थको इन्कम पर्खिनु पर्ने हुन्छ हामीले चाहिँ जे गर्न नि यो मन्थको इन्कम पर्खिनु पर्ने हुन्छ क्या पर्खिनु पर्ने हुन्छ सो छोरी गुडिया यहाँ छिन् कति फोटो खिच कति रहर लाग्ने कि झन् छोरी भइसकेपछि है जामाहरू यो त्यो लगाइदिने कतिजनाले लगाइदिए गरेको देखिन्छ नि त जामा सामा यहाँ त्यहाँ कति रहर लाग्ने लगाइदिनुलाई अब आफूलाई पहिला पहिला भने आफूलाई किनिन्थ्यो भने अब अहिले आहा अहिले मेरो छोरीलाई कति राम्रो देखिन्छ होला भन्ने टाइपको हुने के है छोरो हाई एभ्री वान वेलकम टु आवर नेक्स्ट ब्लग गुड मर्निङ सबैजनालाई हाम्रो ब्लग हेरिराख्नुहुने हाम्रो न्युसन फ्यामिलीलाई धेरै धेरै माया हामी सबैजनाको तर्फबाट अनि हाम्रो छोरी चाहिँ सुतिराखेकी छिन् बुढा पनि सुतिराख्नु भएको छ सो म चाहिँ यहाँनिर चिया खानु लाग मलाई आन्टीले चिया बनाइदिनु भयो अनि हामीले चाहिँ डेलीले के गर्छ हौ खोक्छ त छोरीलाई हजुर डेलीले चाहिँ अम्मक ल्याइदिनु भएको रहेछ एकदम म चाहिँ अम्मक भनेपछि चाहिँ म चाहिँ हुरुक्कै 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 मेरो अम्मक मेरो प्राण हो प्राण मलाई चाहिँ धेरै अम्मकहरू मनपर्छ पानी परेर गाइजहरू लुगाहरू ड्याङ ड्याङ डुङडुङ सबै कोक्रोतिर कता कता अल्झिराखेको छ पानी पर्छ नि त अनि अब फेरि घाम त लाग्यो तर फेरि एकैछिनमा पानी पर्छ माथि सुकायो भने दिनु पनि झाउ लाग्छ म चाहिँ गाइजहरू मुख चाहिँ धोएँ तर ब्रसै नगरिकन मैले भ्लग स्टार्ट गरेँ कपाल पनि मैले कोराएन हिजो बेलुका नुहाएर सुधा थिएँ म त्यही भएर ड्याङ ड्याङ डुङडुङ भएको कपाल थ्रेडिङ गर्नुपर्ने जाने अल्छी लाग्छ एक्लै हुन्छ नि त अनि अल्छी लाग्छ अनि थ्रेडिङ गराएन अस्ति चाहिँ एक्लै थिएँ अब आन्टी हुन्छ आन्टीलाई लिएर तापसिङ हान्ने हो अनि थ्रेडिङ गर्ने हो अब बुढालाई थ्रेडिङ गर्न लिएर जाउँ भने ब्युटी पार्लर बाहिरै राखिदिन्छन् मेरो बुढालाई अनि बुढा के गर्दै बस्नु बाहिर अब आन्टी हुनुहुन्छ आन्टीको भित्रै जानु मिल्छ नि त अनि जाने हो अनि तिजको चहल पहल कस्तो छ तिज आइरहेको छ तर हाम्रोमा त अब चाडपर्व हुँदैन नि त योपालि वास्तै नहुने क्या दसैँ नै आउनु लाग्यो भन्छ नि त्यो नमनाएपछि टिका नलाउनु मिलेपछि त्यो वास्ता व्यास्तै नगर्ने छोरी चाहिँ भित्र रुँदै छिन् भने यहाँ आन्टी खाना बनाउँदै हुनुहुन्छ अनि न्यु लुक दिइरहेको छु मेरो ढोकालाई चाहिँ हामीले पर्दा लगाइसक्यौँ अब यहाँ पनि बिस्तारै लाउने हो अनि यहाँ चाहिँ यो रुमलाई चाहिँ सिटिङ रुम बनाउने हो है भनेर हाम्रो प्लान छ तर यो मिस्त्रीहरूले गर्दाखेरि चाहिँ यो सबै यहाँनिर टाँसीको योहरू छ नि त यो चाहिँ अब कसरी हुन्छ उक्काएर भाल्नुपर्ने हुन्छ सो यहाँ खाना पाक्दैछ हाम्रो छोरी उता छिन् हाँस्दै छिन् डेडी कहाँ हुनुहुन्छ आन्टी डेडी सायद तलै हुनुहुन्छ होला अनि भाइ पनि तलै छ यस्तै छ है हाम्रो चहल पहल घरको यहाँ बुवाले चाहिँ दुध ल्याइदिनुहुन्छ मेरो इसुले दुध लिएर आए इसु दुध लिएर आएको नि मुख नधोएको भाइ कसरी छ झन् भाइ मुख कसरी धोएको तिमीले जाऊ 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 पढ्दैछ कि के गर्दैछ के गर्दैछ बुवा कहाँ हुनुहुन्छ तिमी चाहिँ भाउजू मैले स्कुलमा गीत पो गाएको त भन्यो क्या मलाई अनि कुन गीत गाएको भाइ भने क्या यो गीत गाएको गाऊ न त सुन्छु भनेको कि युट्युबमा सर्च गर्नु न अनि सुन्नु पो भनेको हो मलाई त भाउजू मैले गीत गाएको भने होइन गीत गाउन त भने क्या मैले हिजो खाना खाने बेलामा मैले हिजो खाना दिनँ क्या दादाले दिनुभएको नि त खाना अनि म दुध खुवाउँदै थिएँ नानीलाई अनि दादाले दिनुभएको खाना अनि ढिलो फेरि म पनि यादै भएन क्या 9 बजेको 9:20 पो ढिलो भयो भाउजू भन्दै भन्छ मलाई त अनि मैले पनि याद गर्नु अनि बाबाले दिनुभएको खाना कुन फेरि अब म पो ऊ कति खान्छ के खान्छ अब थाहा भइसक्यो त होइन कुन थालमा खान्छौ यसमा खान्छौ भन्नुहुन्छ यसमा बोटुकामा हाल्नु भन्नुहुन्छ राम्रो सोधेर हैरान अनि खाए यति खाना खान्छ अलिक छ खानै उसको खाएकै छैन खाएकै छैन Gracias.
खाए नि त्यो टोकेर अम्ला टोकेर अम्ला टोकेर बसिरहेको अस्ति पनि त्यस्तै गरेको थियो कि स्कुल जाने बेलामा खाँदै खाएन अनि होइन आन्टी नहुँदा त खाना खाँदैन कि कहाँ हो भाइले भन्दै हुन्थ्यो अब छुबाब पनि सियर गर्न आँटेको थियो साँच्ची गाइजहरू है के भन्छ हाम्रो छोरी यहाँ सुचिन् म यहाँ सुच्छु उसको बाबा यता सुचिन्छ नि त अनि त्यसपछि भनेको ऊ चाहिँ राति सर्छिन् के सर्नु थाले छिन् अनि अब खुट्टाहरू पनि बाङ्गो पारेर सुच्छिन् झुल्ने भए पनि यहाँ फलाम्छ नि त ठोक्किन्छ भनेर यस्तोहरू सबैतिर लगाइदिन्छु माथि पनि यो तकियाहरू राखिदिन्छु है मुनि पनि यस्तो बास्केट राखिदिएको हुन्छु यहाँ मैले मुनि जान्छु भनेर अनि तर आज चाहिँ ऊ उसको टाउको यहाँ हुन्थ्यो है घुम्दै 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 यी हानेर टाउको ल्याइपुऱ्याइछिन् यहाँ टाउको ल्याइपुऱ्याइछिन् अनि मैले यसो निन्द्रामा छामेँ है अब म छाम्छु नि त नानी छ कि छैन भनेर यसरी छामिन्छ नि त आफूले यसरी थाम्दाखेरि डाइपरमा हात त पुग्यो कि मेरो ऊ त यता टाउको पारेर अनि यति धेरै डर लाग्यो यति धेरै डर लाग्यो मुटुले ठाउँ छोड्यो कि मेरो म यो डाइपर हो भन्ने पनि म लत्तो पत्तो पाइनँ नानीको जिउ भेटिनँ अनि डाइपर मात्रै छामेँ मैले राति अनि यति धेरै डर लाग्यो भरे आँखा खोलेर हेरेँ मेरो छोरी यहाँ सुत्या थिइन् यहाँ टाउको थियो अनि उसले चाहिँ यता फर्केर म यहाँ सुत्या हुन्थेँ यहाँ सुत्या हुन्थेँ ऊ यता फर्केर मलाई हेरेर हाँसिरहेको थिइन् क्या राति एक्लै ऊ रुन्दन के बेसी होइन ऊ रुँदै रुन्न क्या धेरै अनि त्यही भएर म केही थाहा पाउँदिनँ गाईहरू अहिले डरै मर्दो हुन्छ सो मलाई पनि मम्मले भन्दै हुन्थ्यो म पनि सानोमा है थाटा मुनि छिराएको थिएँ अरे मम्मले पत्तो पाउनु भएको थिएन अरे मैले नि आज छोरी यस्तै भएँ क्या अनि यता सुचिन् यता घुमेर है छोरी बढ्न थालिन् नि त मेरो ढुङ्कुरी छोरी छैन्यु हाँसिदिनु गुरु छोरी बढ्न थाल्यो मलाई त कुरुसले बुनेको लुगा हुन्छ नि हो त्यो लुगा लगाइदिएर फोटो खिचिदिन चाहिँ मन छ तर अब गाइजहरू यो मन्थको इन्कम पर्खिनु पर्ने हुन्छ हामीले चाहिँ जे गर्न नि यो मन्थको इन्कम पर्खिनु पर्ने हुन्छ क्या पर्खिनु पर्ने हुन्छ सो छोरी गुडिया यहाँ छिन् कति फोटो कति रहर लाग्ने कि झन् छोरी भइसकेपछि है जामाहरू यो त्यो लगाइदिने है कतिजना लगाइदिएको गरेको देखिन्छ नि त जामा सामा यान त्यान कति रहर लाग्ने लगाइदिनुलाई अब आफूलाई पहिला भने आफूलाई किनिन्थ्यो भने अब अहिले आहा अहिले मेरो छोरीलाई कति राम्रो देखिन्छ होला भन्ने टाइपको हुने के है छोरो सो गाइस म अम्मा खाइरहेको छु मैले चाहिँ माम भएको छ मैले चाहिँ माम खाइसकेर पनि माम खाइरहेको नि बित्तिकै मैले अम्मक खाएको यहाँ छ मेरो अम्मक अनि त्यसपछि यहाँ चाहिँ खाना पस्किदिइरहेको छु हामीले चाहिँ खानासाना खाइसक्यौँ डेडीहरू चाहिँ स्कुल गइसक्नु भयो आन्टी चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुँदो रहेछ अनि बाबा माम खानु अब आज चाहिँ हामी छोरीलाई लिएर हेल्प जान भनेको चाहिँ 3 दिन भयो अहिलेसम्म गएकै छैन खालि आज घाम पऱ्यो भने चाहिँ आज पानी पऱ्यो भने चाहिँ जाम हुन्छ कस्तो घाम हुन्छ घाममा हेर्ने मलाई अब हामी कहाँ हाल्छौँ म यो फोन चाहिँ मेरो बुढालाई हस्तान्तरण गर्न गइरहेछु सो गाइस हामी चाहिँ आज चाहिँ एकजना दाई हुनुहुन्छ है उहाँ चाहिँ डिफ्रेन्टली एबल हो तर उहाँले चाहिँ त्यो हुन्छ नि कोलाको पत्तामा चाहिँ एड गर्नुहुन्छ के फोटोहरू एड गर्नुहुन्छ अनि उहाँको पनि युट्युब च्यानल छ अनि मिलेन के मिलेन भन्ने हुन्छ यहाँ बाबालाई चाहिँ बोलाउनु भएको छ सो हामी चाहिँ आज छोरीको वेट नाप्ने पनि दिन हो वेट नाप्न दिन भन्दा पनि वेट नाप्नु पर्ने छ अनि हामी चाहिँ अब उतै जानु लागेको उफ हिँड्नु लो म जान्छु क्या कस्तो पाकेको हुन्छ है अम्मक किरा होइन पुसेको ए पर्दा ल्याउनु भएछ मजाले पर्दा हेर्न आएको है गाइजहरू आन्टीको चोइज अरे कसको यस्तो डिम कलर डेडीले नै चुज गर्नुहुन्छ किनभने डेडीलाई धेरै लाइट कलरहरू धेरै लाइट भएको मन पर्दैन नि त अनि यो सुर्गेस देख्न सक्नुहुन्छ कति क्युट लाग्छ मलाई कति क्युट लाग्छ कस्तो राम्रो छ अब
हाम्रो छोरी श्री मामालाई जाँदाखेरि यो सुर्केसमा लुगाहरू लिएर जान्छ, कति क्युट छ ऊ। यहाँ चाहिँ आन्टीले क्लिन बनाउनु भएछ, यहाँ आन्टीले यहाँ घरको सिटिङ रुम बनाइसक्नु भयो, हाम्रो माथि त्यस्तै छ नि। यहाँ मम्मीको फोटो रहेछ, माथि फोटो राख्ने भने है, तर ठोकिदिने मान्छे नै आउनु भएको छैन, अनि त्यत्तिकै छ मम्मीको फोटो। यस्तरी राखौँ न, मम्मी डेडीको फोटो यहाँ रहेछ, यो घरदेखि लिएर आउनु भयो उता थियो नि त। मैले राखेको भर्खर अनि यहाँ रहेछ मम्मीको फोटो के माथि राख्ने भनेको। अब के यहाँ टिभी ठोकेको, यहाँ ठोकेको यहाँमा हाम्रो मम्मीले टिभी हेर्ने भनेर टिभी ठोकेको थियो, मम्मी बितिहाल्नु भयो, टिभी यहीँ छ, यो पनि ठोक्नु पर्ने, मिलाउनु पर्ने खासमा टिभीको। टिभीको चाहिँ पछाडिको राख्ने रहेन रहेछ नि त, अनि त्यही भएर यो फ्यान चाहिँ एकचोटि हाम्रो मेरो बुढाले चाहिँ झट्टी हान्नु सक्नु भएको थियो कि, रिसाले एकचोटि यो फ्यान फालिदिनु भएको थियो, तर कस्तो राम्रो भएको छ, अझै बनाएको नि त अस्ति। यही उयो थियो नि त, फोहोर थियो नि त, यहाँ आन्टीले क्लिन बनाउनु भएछ, म नि गर्नु सक्दिनँ नि यहाँ। यहाँ हाम्रो कोठा तपाईँहरूले बिर्सिनु भएको छैन नि, हो तर हाम्रो कोठाभरि कपडै कपडा कपडै कपडा यहाँनिर सबै कपडै कपडा, उयो पनि मिलाउनु पर्ने, मिलाउनु पर्ने भन्दा नि माथि लगेर राख्नुपर्ने त्यो बाकसभित्र, बाकसभित्र कहिले कपडा राख्ने, खै अब राख्नुपर्छ। अनि त्यहाँ त्यसो छ हाम्रो किचन चाहिँ, यहाँ हाम्रो किचन यहाँनिर कति धेरै यादहरू छ नि किचनमा चाहिँ मलाई, यहाँ आउने बित्तिकै यहाँनिर मम्मीले उभिएर के बनाउनुहुन्थ्यो, रोटीहरू यादै हाल्छ कि, यादै हाल्ने कि एकदम धेरै। यहाँनिर किचन यस्तो भएको छ, अब लु यहाँ नै पर्दा लाउनु नि, किन यहाँ नलाउनु भयो यहाँ, यो पर्दा कसरी ल्याउनु भयो, प्राइज अनि त्यहाँ भन्नु भएन, दिमागमा राख्दिनँ, दिमागमा राख्दै आइरन चलो साँच्ची, अहिले अहिले होइन भरे लगाइदिउँ, अहिले म अब हिँड्नु बुढालाई लिएर हिँड्न आँटेको, म टापसिङ हिँड्न आँटेको, यहाँ नै त्यसो पन्जा, यो पन्जा यो चाहिँ कहाँबाट आयो, त्यही थियो यहाँ नै पन्जा रहेछ, यो पन्जा चाहिँ राखिदिन्छु, एउटा लगाइदिन्छु, एउटा राखिदिन्छु, नङले चिथारेर है छोरीले धङ्गै बनाएको छिन् मेरो छोरीले, उफ कस्तो गर्मी हो, तपाईँलाई गर्मी हुँदैन, पङ्खै नचला बस्नुहुन्छ हो, गर्मी लाग्दैन, त्यो ब्यागहरू चाहिँ त्यहीँ अझै झुन्डाइरहनु भएको रहेछ, त्यसमा बिलहरू छ, बिल बक्स हो त्यो, मिलाउनु भिडियो होइन कि, ल भ्लग भन्छ कि आन्टी, भिडियो भने घर के हो, मैले तब लगाएर खिचिदिएँ, म गएको ल, म घर गएको, ए म घर गएको अरे, म अब माथि गएको, लिएर जानु पऱ्यो, फोटो मैले माथि लगाएको छु ल, खेल्नु छु पाके तुझे, आज त चप्पल राख्ने छ, अब हामी पनि माथि कार्पेट च्याउनु पर्ने, गाइसहरू एकदम राम्रो राम्रो बनाउनु पर्ने हो, अब बनाउँछु बिस्तारै, छोरीको लुगा जस्तो के हाल्नु पऱ्यो, अब म यहाँ राखेँ,
यहाँ काँटी रहेछ एउटा यो यहाँ राखेँ, अब अरू फोटोहरू चाहिँ काँटी ठोक्नुपर्ने हो है, काँटी ठोकेर राख्ने हो, किनभने त्यो फोटो राख्दा राख्दै बिग्रिनु लागिसक्यो कि सबै। अनि यहाँ चाहिँ अब अलि दिनपछि केही पछिको चाहिँ यहाँको डिजाइन चाहिँ पुरै चेन्ज हुन्छ, डिजाइन भन्दा पनि हल्का हल्का यसलाई मेकअप गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यहाँ रहँदैन, कुकुर पनि अब फुकालिदिने, बेबी सुत्दिनन्। अनि यहाँ चाहिँ कार्पेट ओछ्याएर अनि मिलाउनु पर्नेछ, अब बिस्तारै मिलाउँछौँ, अब इन्कम आओस् अनि मिलाउने भनेर सोचिरहेको छौँ। यो भुइँको पनि सफा गर्नलाई मिस्त्री बोलाउनु पर्ने, मिस्त्री पनि आउनु भएको छैन। सो गाइस यस्तै छ, अब चाहिँ हामी जाँदा जाँदै गफ गरौँ है त। सौ छोरीको वेट नाप्नु छ भनेको थियौँ नि, सो हामी चाहिँ जाँदैछौँ छोरी बाबा छोरी है कुपुक्क कुपुक्क परेर बस्ने बाबा घाम पर यहाँ चाहिँ भिन्डी कटिङ हुँदैछ, आज नयाँ तरिकाले कटिङ भइरहेछ त के हो झ्याउ गाएर चाहिँ नराम्रो काटेको कि राम्रो कटिङ भन्छ यसलाई पकाइमा अहिले राम्रो उयो गर्छ भने त स्वाद ल्याउँछ भने त यो चाहिँ हाम्रो यो चाहिँ के हो उयो होइन बैगुन होइन ए उयो होइन त उयो काउ माइकै आँखा देख्नुभयो भन्नु भने फेरि म फेरि दिउँसै लाइट बाल्नै दिन्न क्या, अरू लाइट त दिन्छु कि फेरि यो यत्रो ठुलो लाइट छ यहाँ सानो देख्यो होला है, यत्रो डम्फु लाइट छ कि घर बनाउँदाखेरि चाहिँ ल्याएको थियो काम परेर का। हाम्रो यताको यो स्टोर रुम भन्दा पनि हुन्छ, जे रुम भन्दा पनि हुन्छ हाम्रो आलु भिन्डी मटरहरू साउचाउ साउचो ऊ माइक हो नि चार चार छवटा हुन्छ साउचौ करेन्ट छवटा करेन्ट हुन्छ दुइटा छ त एउटा सानो घर हो ज्याकपट के भन्ने गाइजहरू अब यो हामी चाहिँ यसो फुड भ्लगर भएको थियौँ भने चाहिँ हामी जुन जुन के लाएको पखालेको धोएको यता आलु कन् पखालेको चाहिँ देखाउँथ्यौँ होला अब रोकाम अब यस्तै छ बनिँदैछ अनि ऊ कालो चिया बनाइदिएन मलाई नानी, मैले बनाउनु खोजिरहेको थिएँ अघि त्यो दुध चिया बनाएको छ भाइलाई कट देखाएको छैन हौ ए अप्ठ्यारो लाग्यो अरे म खिच्दिनँ ल खटु लागेको छ अप्ठ्यारो लाग्यो अरे नाच्ने कटु लाग्यो के भन्नु कटु लाग्छु नाच्ने कहाँ नाच्ने कुरा भयो नाच्छु भन्दै त मलाई ल खोइ के हो म आधी मारेर सुनेपछि त्यो पनि आधी सुनेपछि के हो गयो भने भयो एकछिन हस्ता नमस्ते गाई बोल्नु के भन्नु रहेछ के भन्नु अब म पनि भेडा तपाईँहरू पनि भेडा तपाईँहरू तिमी भन भन्ने भेडा म त भन्छु भन्ने भेडा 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 उल बनाउने भेडा भ्या त्यस्तो होइन तँलाई के सिकाउनु खोजिरहेको छ सबैजनाले के सिकाउनु खोजिरहेको भएको छ त भेडा
अघि हेल्प पोस्टबाट आएकै गाइजहरू हामीले त्यो बिचको मोमेन्टहरू क्याप्चर गर्न पाएनौँ किनभने एकदम घामले एकदम सताएको थियो हामीलाई चाहिँ अनि यहाँनिर फ्याकुल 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 भन्दै हुन्छ होइन त्यस्तै कारणले कहिले काहीँ नयाँ शब्दको आविष्कार हुन्छ हजुर कला नदेखाउँ भन्दा फेरि अहिले उहाँनिर कतैबाट अफर आउँछ जबको फेरि उहाँले बाहिरतिरबाट सोकाएँ जब चाहिँ बेलुका भइसक्यो है छ साढे छ भइसक्यो मलाई चाहिँ आज अलि घाममा हिँडेको थियो नि त एकदम टाउको दुखेर कस्तो गाह्रो भइरहेको छ सन्चन छैन मजाले तरकारी सरकारी काट्दा पनि जिउ है गले जस्तो भएर कस्तो भइरहेको थियो आन्टी आन्टी चाहिँ सायद खाना बनाउँदै हुन्छ होला बोल्नु भएन उतै हुन्छ भाइ पनि तले होला बुढा चाहिँ बाहिर हुनुहुन्छ ड्याडी चाहिँ चोक जानुभएको छ हाम्रो छोरी हामीहरू चिउमा बसेर खेलिरहेको छौँ गाइजहरू बच्चाहरू कति कति मन्थमा पल्टिन्छन् कि हुन त बच्चाहरू हेरी हेरी हुन्छ है बट म्याक्सिमम् बेबीहरू चाहिँ कति मन्थमा पल्टिन्छन् हाम्रो छोरी अब 4 कम्प्लिट भएर 5 लाख सिनियर आउने 5 गते तर ऊ पल्टिन्छ नि तर उसलाई को कोही बेला कि पुलुक्क पल्टिन्छ फेरि उतै आफ्नै नर्मल पोजिसनमा सिधा आइहाल्छौँ कि अनि अब हाम्रो ब्लगहरू है तपाईँहरूलाई कस्तो लाग्दै चाहिँ एकदम इन्ट्रेस्टिङ टाइपको कन्टेन्ट क्रिएट गरेर चाहिँ हामीले अझै पनि बनाउनु सकिरहेको छैन होइन अनि कहिले के प्रब्लम हुन्छ कहिले के प्रब्लम हुन्छ प्रब्लमहरूले कहिले नि छोड्नु आँटेन कि अनि यस्तै भइरहेछ हामीले अब डेली ब्लग बनाइरहेको छौँ घरमा सिचुएसन कस्तो छ के गरिरहेछौँ सबै तपाईँहरूलाई देखाइरहेछौँ नि त गुन्डु के भयो सबै तपाईँहरूलाई देखाइरहेछौँ अनि कति धेरैजनाले चाहिँ अब डेली किन यति छिटो बे गरे त्यही ठाउँमा मम्मी हुनुहुन्थ्यो भने त्यो हुँदैन थियो यताउता भनेर कमेन्ट गरिराख्नु भएको थियो त्यही हो अब एभ्रिथिङ ह्यापन्स फर रिजन होइन त्यही भनेर सोच्नुपर्छ केही हुनकै लागि हुन्छ जे कुरा पनि है अब जे लेखेर आएको हुन्छ त्यही हुने हो नि त हुन त है अब यस्तै भइरहेछ सो डेडीलाई पनि केही नराम्रो नभनिदिनु होला होइन घरको सिचुएसन हेरेर पनि डेडीले गर्नुभयो र एक त साथी पनि चाहिन्छ नि त चाहिँ त त्यही छिटो भयो भन्ने छ सबैजनालाई कुलदुल त्यही भइरहेछ त्यही हो कि एभ्रिथिङ ह्यापन्स फर रिजन जे कुरा पनि केही हुनको लागि हुन्छ भनेरै सोच्नुपर्छ हामीले है अब नै कुराहरूलाई है आफूले जस्तो बनाउन सक्यो त्यस्तै बनिने हो क्या पोजिटिभली लियो भने पोजिटिभली पोजिटिभ पनि भाइब्स पनि दिन्छ र त्यसलाई नेगेटिभ लियो भने नेगेटिभ भाइब्स पनि दिन्छ है अब त्यस्तै हो यति भन्दै मलाई नि आज अलि सक्दो छैन आजको ब्लग चाहिँ म यहीँनिर इन्ड गर्छु बाबा चाहिँ बाहिर हुनुहुन्छ अन्त चिया खाँदै हुनुहुन्छ होला छोरी रुनु थालिसक्यो कि हाम्रो छोरीलाई फेरि है सबैजनाले कति कति मन्थ्सको कति वेट छ बेबीको भनेर सोधिराख्नु भएको छ सो आज वेट चाहिँ नापेर आएको हाम्रो छोरी चाहिँ 5 मन्थ लाग्दैछिन् अब चाहिँ यो आउने 5 गते चाहिँ 4 पुरा पुगेर 5 लाग्ने हो उसको वेट चाहिँ 6 केजी छ है आज भर्खरै नापेर आउँदाखेरि चाहिँ 6 केजी थियो अब यो आउने 6 गते फेरि भ्याक्सिन लाउनु छ बच्चालाई बेबीलाई चाहिँ कति धेरै झगडा गर्ने हुन् क्या अरे तर ठिकै छ अस्ति यस्तै एक्लै हुँदाखेरि भ्याक्सिन लगाएको दिन यति धेरै गाह्रो हुँदैन थियो खाना भन्यो अहिले त जे भए पनि अब अलिक सजिलो भएको छ नि त त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब मलाई त अलिक कम्फर्ट नै भएको छ नि त अलि होइन एकदम धेरै नै कम्फर्ट भएको छ अब बिहानको खाना धौधौ गर्दै पकाउनु पर्थ्यो यताउता कहिले डेडीले बनाउनु पर्थ्यो त कहिले बाबाले बनाउनु पर्थ्यो बिहानै 4 बजे खाना बसाइदिन्थेँ म उठेर है अब नानीको लागि मसाजहरू गर्नुपर्छ केयर गर्नु पाउँदिनँ भनेर तर अब अहिले चाहिँ त्यस्तो छैन बिहानको खाना बनाउनुहुन्छ नि त आन्टीले अनि खाजाहरू पनि अब डेडीलाई अब दिउँसो आउँदाखेरि आन्टीले बनाइदिनुहुन्छ म भ्याउँछु भने म बनाइदिन्छु बेलुकाको खाना चाहिँ म बनाउँछु तर पनि कति धेरै कामहरू चाहिँ आन्टीले नै गर्नुभएको हुन्छ गरिदिनु भएको हुन्छ अलिक सजिलो चाहिँ भएको छ हुनु चाहिँ अलि होइन निकै सजिलो भएको छ घरमा अब सदस्य थपेरै सुन्छ हुनुहुन्छ अलिकति हो हल्ला हुन थालेको छ भाइ छ है अनि नानी पनि छ भाइलाई खेला नानीलाई खेलाउनु भाइ आइरहेको छ अनि यस्तै छ अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोच्नुपर्छ हामीले यति भन्दै म आजको ब्लग चाहिँ यहीँनिर इन्ड गर्छु थ्याङ्क यू बाई बाई